नमस्कार। कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। दर्शकहरू, हामीले यस कार्यक्रममा रहेर जनताका प्रत्यक्ष विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ र आज हामी पनि जनताका प्रत्यक्ष विषयवस्तुमा प्रभाव पार्ने विभिन्न रणनीतिक कुराहरूको बारेमा चर्चा तथा परिचर्चा गर्ने खोजिरहेका छौँ। खास गरी लामो समयको राजनैतिक खिचातानीको कारणले गर्दा नेतृत्वप्रतिको जुन हैकमवादको जाममा परेको नेकपा एमाले अहिले 10औं महाधिवेशनको सङ्घारमा उत्रिएको छ। अहिले यही 10 देखि 12 गतेसम्म चितवनमा हुने 10औं राष्ट्रिय महाधिवेशनको निम्ति नेकपा एमालेमा अहिले चर्चा तथा परिचर्चा चलिरहेको छ र पार्टी तथा नेताहरूमा भेला जम्मा र बैठकहरू निरन्तर भइरहेका छन्। लामो समयसम्म महाधिवेशन हुँदा नेकपा एमालेमा ठुलो दल भएको नाताले पनि विभिन्न गुट उपगुट र विभिन्न समूहमा विभाजन भएर जुन नेतृत्वको निम्ति हानथाप हुने गर्थ्यो, तर यसपालि भने अहिलेसम्म नेतृत्व दाबी गर्ने नेताहरूको खासै त्यस्तो रणनीति देखिएको छैन। यो खासमा नेतृत्वप्रति यसरी चाहिँ लिन नेताहरू के आखिर असक्षम भएकै हुन् वा असक्षम नभएर पनि जुन नेतृत्वप्रतिको एउटा आकाङ्क्षाले गर्दा, नेतृत्वप्रतिको डरले गर्दा आफ्ना चुनावी रणनीतिहरू, आफ्ना चुनावी एजेन्डाहरूसहित आगामी नेतृत्वको निम्ति दावेदार गरेका होइनन्। यी र यस्तै विषयवस्तुमा कुराकानी गर्नको निम्ति आज हामीले राष्ट्रिय सभा सदस्य तथा नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषद सदस्य आदरणीय गोपाल भट्टराईसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। स्वागत छ गोपाल सर, यहाँलाई धन्यवाद। खास गरी नेकपा एमाले मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा चाहिँ राष्ट्रिय महाधिवेशन गर्न गइरहेको छ। यो चितवनमा हुन लागेको 10औं महाधिवेशनको तयारी कहाँ र कसरी पुगिरहेको छ, यो बारेमा जानकारी गराइदिनु न। सर्वप्रथम त हाम्रो यो ऐतिहासिक महाधिवेशन मैले यस अर्थमा ऐतिहासिक भनिरहेको छु। पहिलो त हामीले एउटा विधान महाधिवेशन गरेर 10औं महाधिवेशन गर्न गइरहेछौँ। यो नयाँ हाम्रो परिपाटी हो। अहिले नेपालमा कुनै पनि पार्टीले विधान महाधिवेशन गरेका छैनन् र अहिले हाम्रो पार्टीले एउटा ऐतिहासिक विधान महाधिवेशन गर्यो र त्यसले नीति विधान सङ्गठनात्मक प्रस्ताव पारित गरेको छ। योभन्दा पहिले हामीले महाधिवेशनलाई नीति कार्यक्रम पारित गर्नेदेखि लिएर नेतृत्व निर्माण गर्ने सम्मको काम एउटै महाधिवेशनबाट गर्ने प्रचलन थियो। त्यसले गर्दा धेरै मान्छेहरूको ध्यान नेतृत्व चयनतिर जाने, हजुर, नीति निर्माणमा ध्यान नपुग्ने भएको कारणले अहिले विधान महाधिवेशन छुट्टै विधान महाधिवेशन गरेर नीति निर्माणको निम्ति व्यापक छलफल गरेर तय गरेका छौँ र अहिले महाधिवेशन यो महाधिवेशन नेतृत्व निर्माण गर्ने महाधिवेशनको रूपमा यसलाई हामीले चाहिँ प्रस्तुत गरेका छौँ। हजुर, खास गरी नेतृत्व निर्माणको निम्ति जुन महाधिवेशन अब करिब 6 दिन मात्र बाँकी छ, हामी अत्यन्त नजिक आइसकेका छौँ। तथापि नेतृत्व निर्माण तपाईँले भनिरहँदा जुन नेतृत्वको निम्ति दाबी गर्नको निम्ति यसभन्दा अगाडिका महाधिवेशनहरूमा महिनौँ अगाडिदेखि चाहिँ प्रचार प्रसार हुन्थ्यो, चुनावी सरगर्मी बढ्ने गर्थ्यो, तर अहिले चाहिँ सबै चुप लागेर बस्नुभएको छ। साँच्चै नेकपा एमालेका नेताहरू अब त्यो नेतृत्व लिन असक्षम ठानेर चुप लाग्नुभएको हो कि जुन पार्टी पङ्क्तिबाट के आदेश आउँछ, के निर्देशन आउँछ, त्यही निर्देशनलाई पर्खेर चाहिँ बस्नु भएको? त्यस्तो होइन युवराजी। यो चाहिँ के छ भने हाम्रो पार्टीमा एउटा ठुलै पङ्क्ति, नेतृत्व क्षमता भएको ठुलै पङ्क्ति छ। हजुर, त्यो पङ्क्ति नेतृत्व क्षमता नभएर होइन। अहिले देशमा खास गरेर केपी ओलीको एउटा क्रेज, उहाँले गर्नुभएको काम, योजना, पार्टी निर्माण र राष्ट्र निर्माणको निम्ति पनि उहाँले ल्याउनुभएका योजनाहरू, त्यसप्रति हाम्रो पार्टी अहिले भएको नेतृत्व, सम्पूर्ण नेतृत्व
त्यसप्रति प्रभावित छ भन्ने मलाई लाग्छ। त्यसर्थ त्यही केपी ओलीले के भन्नुहुन्छ र के दिनुहुन्छ भनेर चाहिँ पर्खर हेरेको रणनीतिमा चाहिँ नेताहरू रहनु भएको छ। त्यस्तो पनि होइन होला। अब सबै पदमा निर्विरोध हुन्छ भन्ने पनि होइन। अध्यक्षको निम्ति अहिले त्यति धेरै प्रतिस्पर्धा हुन्न भन्ने तपाईँको आग्रह? प्रतिस्पर्धा होला जस्तो मलाई लाग्दैन। तैपनि अब केही कमरेडहरूको कुरा आएको छ, उहाँहरू प्रतिस्पर्धा गर्न नपाउने भन्ने भएन। प्रतिस्पर्धा हुनसक्छ, हुँदैन नै भन्न सकिँदैन, किनभने महाधिवेशन हो, उहाँहरूको आफ्नो अधिकार प्रयोग गर्ने कुरामा कसैले रोक्न सक्दैन। हजुर गोपाल सर, तपाईँले यो भनिरहँदा तपाईँ एउटा नेकपा एमालेको एउटा बौद्धिक मान्छे, जुन परिपक्व मान्छे, म परिपक्वको रूपमा तपाईँलाई लिन्छु र तपाईँलाई त्यही परिपक्वताले आज चाहिँ सल्लाहकार परिषदसम्म चाहिँ नेकपा एमाले लगेको छ। तपाईँले यो भनिरहँदा जुन चाहिँ नेकपा एमालेको अझै नेतृत्व लिन केपी ओली नै हुन्, केपी ओलीको विकल्प छैन तपाईँले भनिरहँदा, जुन त्यो विकल्प नभएको कुरा त हामीले जुन अहिले एक नेकपा एमालेको महाधिवेशनको प्रतिनिधि छनौट गर्दा जुन त्यो प्रतिनिधि छनौट गर्दाको त्यो क्रियाकलाप देखियो, अथवा विभिन्न चाहिँ सहमतिको नाममा चाहिँ प्रतिनिधि चाहिँ हक दाबी गर्ने चाहिँ मानिसहरूले सहमति भएमा चाहिँ पुनः फिर्ता लिन तयार छु भनेर सिग्नेचर गरायो, यसबाट पनि त रणनीति भनेको केपी ओलीको विपक्षमा जान्छ कि भनेर चालिएको रणनीतिले गर्दा पनि त केपी ओली चाहिँ अहिले अध्यक्षमा पुनः चाहिँ हुन्छन् भन्ने तपाईँहरूको आकलन होला नि? त्यस्तो होइन। अहिले हामी एउटा एकीकृत कम्युनिस्ट पार्टीको रूपमा हामीले जतिखेर नेकपा माओवादीसँग एकीकृत माओवादीसँग एकता गऱ्यौँ, त्यो एकतापछि पार्टीभित्र जुन विग्रह भयो, त्यो विग्रहपछि पनि एकीकरणमा रहनुभएका धेरै कमरेडहरू साथीहरू जो यही पार्टीमा रहनु भएको छ र उहाँहरूलाई समेत व्यवस्थापन गरेर जानुपर्ने भएको हुनाले सरसल्लाहबाटै कहीँ त्यस्तो विद्रोह थाहा पाउनुभयो र कहीँ त्यस्तो गर्न हामीलाई सहमतिको नाममा चाहिँ दबाब दियो, सुदूरपश्चिमबाट त्यो विद्रोहको आवाज आए, चाहिँ समानान्तर चाहिँ प्रतिनिधिहरू छनौट त भयो नि, त्यसलाई विद्रोह मान्न सकिँदैन भए भन्ने हल्ला सुनिएको छ। तर त्यस्तो तपाईँले आधिकारिक थाहा पाउनु भयो? आधिकारिक त्यस्तो थाहा पाइएको छ। तर यही पनि तपाईँका चाहिँ प्रतिनिधि छनौटमा चाहिँ नामावली दर्ता गराएकाले चाहिँ टिके प्रथा भयो, केन्द्रीयता लागू भयो, केन्द्रीयताले गर्दा चाहिँ नेतृत्वविहीन भएका जुन चाहिँ जित्न सक्ने खाले चाहिँ बाहिर आएर केही चाहिँ अलिकति डर भएका चाहिँ प्रतिनिधिहरू चाहिँ प्रतिनिधिका रूपमा लैयो भन्ने केन्द्रीयता लागू गरेकै होइन र? पहिलो कुरा त अघि तपाईँले भन्नुभयो नि, पहिल्यै नाम फिर्ता लिने गरी सिग्नेचर गराइयो भन्नुभयो नि, त्यस्तो होइन। सहमतिमै उहाँहरूले सिग्नेचर गर्नुभयो, धेरैजना भएको हुनाले मिल्न सक्नु भएन, मिलाएर लानुपर्छ भन्ने भयो, तर आफू मिल्न सक्नु भएन। त्यसो भएर नेतृत्वले हस्तक्षेप गर्यो, विवेक पुर्याओस् भन्ने गरी उहाँहरूले चाहिँ फिर्ता लिनुभयो र त्यसमा विभिन्न चरणमा छलफल गरेर, फेरि त्यो फिर्ता लिएको कारणले यत्तिकै घोषणा गरेको होइन, विभिन्न चरणमा छलफल गरेर त्यो छलफलको निष्कर्ष मात्रै सुनाएको। त्यसो भएर त्यो कुनै दबाबमा पहिले सिग्नेचर गराएर गरेको भन्ने त्यस्तो होइन। त्यस्तो हुन्थ्यो भने 1 नम्बर क्षेत्रमा चाहिँ चुनाव हो, त्यहाँ उहाँहरूले होइन, यहाँ पनि केही ठाउँमा त निर्वाचन पनि भएको छ, तर धेरै ठाउँमा अलिकति हस्तक्षेप भयो कि भन्ने चाहिँ कार्यकर्ताको गुनासो हो नि। हस्तक्षेप भएको भए त्यो ठाउँमा पनि हस्तक्षेप हुन्थ्यो, जहाँ चुनाव भयो त्यहाँ पनि हस्तक्षेप हुन्थ्यो। सबै नेताहरू एउटै प्रवृत्तिका हुन्छन् भन्ने त छैन त्यहाँनिर। त्यस्तो होइन। आम रूपमा सहमतिमा जाने एउटा कन्सेप्ट विकास भयो, त्यो मात्रै होइन। तपाईँ देख्नुभयो नि, वार्ड अधिवेशनहरू भए, धेरै सहमतिमै भए, केही ठाउँमा मात्रै चुनाव भयो। पालिका अधिवेशनहरू भए, धेरै ठाउँमा सहमतिमा भयो र पछि केही ठाउँमा निर्वाचन भयो। त्यसो भएर त्यस्तो कुनै हस्तक्षेपकारी भूमिका निर्वाह गरिएको होइन।
त्यहाँ चाहिँ सामान्यतया सहमतिमा जानको निम्ति मिलाउन प्रयास गरिएको हो। प्रयासको रूपमा लिन सकिन्छ। प्रयासको रूपमा मात्रै लिँदा हुन्छ यो। अहिले खास गरी चितवनमा चाहिँ 10 देखि 12 गते हुने यो महाधिवेशनको सङ्घारमा हामी उभिरहँदा तपाईँ पनि उक्त पार्टीको चाहिँ एउटा केन्द्रीय सल्लाहकार परिषदको मान्छे भइरहँदा त्यहाँ पार्टीले 5 लाख जनता उतार्ने भनिरहेको छ। के त्यहाँ 5 लाख जनता उतारेर त्यहाँ शक्ति प्रदर्शन गर्न अहिलेको यो अवस्थामा सम्भव छ? सम्भव छ। किन छ भने हामीले त्यो 5 लाख मध्ये रूपन्देहीले करिब 70,000 को जिम्मेवारी पाएको छ। रूपन्देहीले नै के अरे लुम्बिनी प्रदेशले करिब 70,000 को जिम्मेवारी पाएको छ। तर स्थानीय तहमा हामीले स्थानीय रूपमा विभाजन गर्दाखेरि 75,000 को हामीले सङ्ख्या पुर्याएका छौँ हैन। त्यसो भएर मान्छे उत्साहित छन्। हिजै हामी यो तिलोत्तमा नगर कमिटीको बैठक बसेको थियो। त्यहाँ त्यो विस्तारित बैठक थियो। त्यो बैठकमा सहभागीहरूले के भन्नुभयो भने हामी 5 बजे हिँड्नुपर्छ, हामी त पुग्नु पर्यो नि त्यहाँ, त 5 बजेको तयारी गरौँ र हामी त्यहाँ पुग्नुपर्छ, पुग्नै सकिँदैन कि भन्ने चाहिँ तरासले मान्छेहरू चाहिँ त्यहाँ कसरी पुग्ने भन्ने उत्साह छ। त्यसो भएको हुनाले त्यो चाहिँ सम्भव छ भन्ने मलाई लाग्छ। खास गरी अब नेकपा एमाले बुटोलमा गर्ने भनेको थियो यो महाधिवेशन, तर 81 निर्णयमा परिवर्तन गर्दै चितवनमा लगियो। यो चितवनमा लानुको पछाडिको कारण के छ होला? त्यो निर्णय होइन। अब म पनि त्यो महाधिवेशनमा सहभागी भएको हुनाले आफ्नो भनाइ अन्तिम भनाइ राख्दा अध्यक्षले यसो पछिल्तिर नेताहरूलाई हेरेर बुटोलमै गर्दा हुन्छ कि बैठक भनेर बैठकमा मतलब महाधिवेशन विधान महाधिवेशनमा उहाँले प्रस्तुत गर्नुभएको कुरा हो। त्यो निर्णय थिएन। पछि पार्टीले विभिन्न कारणले लुम्बिनीमा धेरै पटक भइसकेको छ, बुटोलमा धेरै पटक भएको छ। यहाँ पहिलाका राष्ट्रिय परिषद बैठकहरू पनि धुमधाम साथ गरिएको थियो र 8औं महाधिवेशन पनि गरिएको थियो। त्यसो भएको हुनाले चितवन गरौँ भन्ने त्यताका साथीहरूको प्रस्ताव आइसकेपछि त्यो भएको हो भन्ने हामीले जानकारी पायौँ। त्यहाँ त रणनीतिक रूपमा प्रचण्डको त्यो निर्वाचन क्षेत्र, त्यो प्रचण्डको निर्वाचन क्षेत्रमा एमाले आफ्नो शक्ति प्रदर्शन गरेर आफ्नो चाहिँ शक्तिलाई, त्यो प्रचण्डको शक्तिलाई पनि आफूतिर आकर्षण गर्नको निम्ति, प्रचण्डमाथि प्रहार गर्नको निम्ति अहिले एमाले चाहिँ महाधिवेशन चितवनमा लगेको भन्ने कुरा पनि छ नि। प्रचण्डलाई प्रहार गर्न चितवनमै महाधिवेशन गर्नु पर्दैन। नेकपा एमालेको एउटा क्रेज अहिले चाहिँ देशव्यापी रूपमा जनतामा एउटा चाहिँ उत्साह र नेकपा एमालेप्रतिको आस्था भरोसा देखिएको छ, आम रूपमा देखिएको छ। त्यसो भएर नेकपा एमाले एउटा नेतालाई हराउनेकै निम्ति त्यही ठाउँमा महाधिवेशन गर्नुपर्छ भन्ने त्यस्तो मलाई लाग्दैन। विभिन्न कारणले ठाउँ ठाउँमा कहिले कहाँ गर्ने सन्दर्भमा अहिले चितवनमा गरौँ भन्ने गरी गरिएको हो। त्यो चाहिँ त्यो रूपमा नलिँदा राम्रो हो। खास गरी अहिले महाधिवेशनमा अब अध्यक्षको निम्ति त अब केपी शर्मा ओली भनिरहनु भएको छ तपाईँहरूले, र अन्य आकाङ्क्षीहरू पनि रहनु भएको छ। खास गरी रूपन्देही जिल्लामा यो नेकपा एमालेको 10औं महाधिवेशनबाट प्रतिनिधिहरूमा को आउने निश्चित जस्तो देख्नु भएको छ? रूपन्देही जिल्लामा धेरै एउटा नेता उत्पादन गर्ने एउटा उर्वर भूमि, जुन यहाँबाट घनश्याम भुषाल, विष्णु प्रसाद हैन लगायत पौडेल लगायतको चाहिँ एउटा टिम, दरिलो टिम छ। यो टिम कार्य समितिमा केमा उड्दै हुनुहुन्छ? के छ यहाँलाई जानकारी? अब अहिलेसम्म त्यस्तो को कहाँ उठ्ने, कुन पदाधिकारी हुने, के हुने भन्ने त्यस्तो सार्वजनिक रूपमा केही आइसकेका छैन। आकाङ्क्षाहरू होलान्। तर विष्णु पौडेल र शङ्कर पोखरेल बीचमा महासचिवमा चाहिँ लडाइँ हुने भयो। महासचिव दुवैजनाले चाहिँ प्रचार गरिरहनु भएको छ। त्यसलाई पनि त यो उहाँहरूले प्रचार गर्नुभयो होइन, विभिन्न इन्ट्रेस्टहरू चलखेल गरेका छन्।
ती इन्ट्रेस्टहरूमा उहाँहरूको भनाइ होइन त्यो। उहाँहरू चाहिँ हामी एउटै पदमा पनि लड्दैनौँ, हामी चाहिँ सहमतिमै जान्छौँ। एउटा केन्द्रीय नेताको प्रचार गर्दा उहाँहरूसँग सल्लाह नगरिकन प्रचार सम्भव छ र भने गर्छन् मान्छेहरू आफ्ना आफ्ना इन्ट्रेस्ट हुन्छन्, विभिन्न खालका इन्ट्रेस्टहरू चलखेल गर्छन्। त्यसो भएर चाहिँ त्यसलाई उहाँहरूले लगाउनु भएको भन्ने गरी नबुझ्दा राम्रो। अब महासचिवको एउटा दावेदार विष्णु पौडेल भन्न सकिन्छ हामी? होइन, उहाँ पनि एउटा दावे हिजो महासचिव भइसकेका मान्छे हो, एकीकरणपछि महासचिव भइसकेका मान्छे हो, दावेदार होइन भन्न पर्ने कुनै कारण छैन। तपाईँहरू त्यो दावेदारलाई चाहिँ जिताउनुको निम्ति लाग्नु भएको छ कि अथवा कि थाहै छैन तपाईँलाई? कुनै पार्टीको निर्देशन निर्णय केही पनि थाहा छैन? त्यस्तो निर्देशनै छैन, निर्देशन केही छैन। महाधिवेशन हलमा गइसकेपछि को नेताहरू कहाँ उठ्नुहुन्छ त्यसपछि मात्रै ती छलफलका विषय बन्छन्। अहिले विष्णु पौडेल र शङ्कर पोखरेल बिचको जुन प्रतिस्पर्धा हुन्छ जस्तो लाग्छ यहाँलाई? मलाई त्यस्तो लाग्दैन। उहाँहरू मिलेरै सहकार्यमै जानुहुन्छ भन्ने मलाई लाग्छ। तपाईँले 10औं महाधिवेशन नेकपा एमालेको ऐतिहासिक महाधिवेशन भनिरहनु भएको छ, यो के कारणले, के र कति कारणले ऐतिहासिक महाधिवेशन हुँदैछ? यो विभिन्न कारणले। एउटा त नेपालको कम्युनिस्ट आन्दोलनमा यो असाध्यै डरलाग्दो बिखराव, त्यो बिखरावलाई अन्त्य गर्नको निम्ति नेकपा एमाले चालेको कदम र अहिले नेकपा एमाले को जति मजबुत भएर जान्छ त्यति कम्युनिस्ट आन्दोलनलाई चाहिँ एकीकृत गर्दै जान सक्छ भन्ने एउटा पक्ष। अर्को पक्ष यो संविधान लागू भइसकेपछि संविधानको आधारमा भनौँ न हाम्रो संघीयता को आधारमा हामीले बनाउने कमिटी निर्माण गर्ने चाहिँ जुन सवाल छ, हजुर, त्यसको अहिले चाहिँ जुन विधान बनेको छ, यो विधानले चाहिँ एउटा व्यवस्था गरेको छ। सङ्घ प्रदेश र समावेशीकरण यी सबै कुरालाई व्यवस्थापन गरेको छ। त्यसो भएर त्यो समग्र कुराको योजना लागू गर्ने सन्दर्भमा पनि यो महाधिवेशन ऐतिहासिक छ। तपाईँले केन्द्रीकृत अथवा एकीकृत कम्युनिस्ट पार्टी भनिरहँदा मलाई चुस्स मनमा छोयो, आज टुटफुट र गुटबाट एकीकृत भएको जुन कम्युनिस्ट पार्टी अहिले केन्द्रीकृतबाट विकेन्द्रिततर्फ चाहिँ धकेलियो। आज सँगै मिलेको कम्युनिस्ट पार्टी एउटै आदर्श, एउटै विचार, एउटै भावना लिएर अगाडि बढेको कम्युनिस्ट पार्टी आज तपाईँहरूकै नेताहरूको कारणले गर्दा चाहिँ विकेन्द्रीकृततर्फ गयो, पार्टी फुट्यो, टुटफुट भयो। यस्तो अवस्था पनि अझै पनि तपाईँहरू चाहिँ एकीकृत कम्युनिस्ट पार्टीको नाम भट्याउन चाहिँ छोड्नुहुन्न। यसको पछाडिको कारण के हो जनता जान्न चाहन्छ? होइन, यो के छ भने कम्युनिस्ट पार्टी 6 सालमा गठन भइसकेपछि अहिलेसम्म आउँदाखेरिको टुटफुट र विभाजन र एकीकरण, हजुर, यी सबै कुरा तपाईँहरूको जानकारीमा छैन भन्ने मलाई लाग्दैन। किनभने 2010 सालमा दोस्रो महाधिवेशन पछि, 2014 सालको दोस्रो महाधिवेशन पछि को टुटफुट असाध्यै भयानक र डरलाग्दो, राजतन्त्रलाई समर्थन गर्न नेतृत्व पुग्नेसम्मको भयङ्कर स्थिति हो। हजुर, त्यो स्थितिलाई पनि चिरेर 2020-22 सालदेखि यता फेरि एकीकरण र फेरि विभाजन आदि इत्यादि हुँदै यो कम्युनिस्ट पार्टी यहाँसम्म आछ। त्यसो भएको हुनाले यो फुट विभाजनसँगै नयाँ परिवेशमा फेरि एकीकरण पनि हुँदै जान्छ। अहिले जुन कम्युनिस्ट पार्टीले सम्पूर्ण समग्र देशको नेतृत्व गर्न सक्छ, जसले चाहिँ जसको लोकप्रियता बढी हुन्छ,
त्यसले नै एकीकरण गर्ने हो, एकीकरण गर्दै जाने हो। आजको विभाजन भोलि फेरि एकीकरण पनि हुनसक्छ। त्यसो भएर यस्ता अझै पनि तपाईँले एकीकरण चाहिँ हुन्छ भन्नेमा विश्वास गर्नुहुन्छ? यस्ता उपमाहरू तपाईँहरूले देख्नु भएको छैन र? हिजो नेकपा एमाले फुटेर एमाले भएको हो नि त, फेरि एकीकरण भयो। त्यो मालेको अस्तित्व लगभग समाप्त जस्तो सिपी मैनालीले एक्लै जस्तै चलाउनु भएको छ अहिले। हजुर, त्यसो भएर फेरि पनि एकीकृत हुन्छ भन्नेमा तपाईँ विश्वास त हुनसक्छ। यसरी आफूले चाहेको बेलामा, आफूलाई चाहिँ मन लागेको बेलामा फुटाउने, आफूले चाहेको बेलामा मन लागेको बेला जुटाउने यस्तो स्वार्थी समूह पनि देश र जनताको निम्ति काम गर्न सक्ने कम्युनिस्ट पार्टी हुन सक्छ र भने? होइन, यसलाई कसरी बुझ्नुपर्छ भने नेपाली समाज अहिले पनि भर्खर सामन्तवादबाट पुँजीवादमा प्रवेश गरेको छ। यस्तो समाजमा ती प्रवृत्तिहरू हिजोका सामन्तवादी प्रवृत्तिहरू छन्। ती प्रवृत्तिहरू बेला बेलामा उजागर हुन्छन्। हजुर, त्यसको प्रतिछाया पार्टीहरूमा, कम्युनिस्ट पार्टीहरूमा पनि छ। हजुर, र अहिलेसम्म पनि हामीले संविधान त बहुत जोडबलका साथ बनायौँ। हजुर, अझै पनि त्यही संविधान कार्यान्वयन गर्न तपाईँहरूलाई गाह्रो भइरहेको छ। विदेशी प्रतिक्रियावादी तत्त्वहरू हाम्रो संविधान कार्यान्वयन हुन नदिनको निम्ति लागि परेका छन्। हजुर, अब त्यसलाई चाहिँ पार्टीहरूभित्र उनीहरू खेल्ने अवसर अझै पनि पाइरहेछन्। त्यसो भएर यसलाई चाहिँ यही रूपमा चाहिँ बुझ्नुपर्छ। आज तपाईँहरूले चाहिँ आफ्नै कारणले गर्दा सर्वस्व गुमाइरहँदा देशी र विदेशी तत्त्वहरूले गर्दा आज यो सर्वस्व गुमे भन्न नैतिकताले दिन्छ होला? मैले अघि भने नि, सबै पार्टीहरूभित्र समाजको प्रतिबिम्ब छ। त्यो प्रतिबिम्बभित्र चलखेल गर्न विभिन्न खालका शक्ति केन्द्रहरू चलखेल गर्न सक्छन्। त्यही चलखेल अहिले भएको छ। त्यही चलखेलको कारणले गर्दा पार्टी विभाजन भएको भन्ने तपाईँको ठम्मै हो? भएको छ, त्यही नै हो। यसमा चाहिँ कसैले पनि यो होइन भन्न पर्दैन, किनभने परिस्थितिले पनि बताएको छ। आज नेपालका नेतृत्व गर्ने यी नेताहरू, हजुर, जुन अहिले नेतृत्व गरिरहेका यी नेताहरू हाम्रो देशको स्वार्थको निम्ति भन्दा नि विदेशीको स्वार्थको निम्ति विदेशीको इसारामा चलेका छन् भन्न मिल्ने कि नमिल्ने? स्वार्थकै निम्ति भन्दा पनि आफ्नो स्वार्थको निम्ति अरूले विदेशीको गुलामी भन्न बाध्य भएका छन्। यो नेकपा एमालेका नेतृत्व पनि त्यसबाट अछुतो रहन सक्यो र? हुनसक्छ। त्यो भित्र पनि अझै पनि हुनसक्छ। त्यसलाई चाहिँ अझै परिष्कृत गर्दै लाने हो। आज यो 10औं महाधिवेशनले ती नेतृत्व, जुन स्वार्थी नेतृत्वको चाहिँ पत्तासाफ गर्दै निडर र देशप्रति काम गर्ने नेतृत्व आउँछ भन्नेमा तपाईँ विश्वास हुनुहुन्छ? अब अहिले भएको नेतृत्व चाहिँ त्यो मामलामा सक्षम छ भन्ने मलाई लाग्छ। भन्नुको अर्थ अहिलेको नेतृत्व त्यो मामलामा चाहिँ चुकेको छैन भन्नु तपाईँको अर्थ? चुकेको छैन भन्ने मलाई लाग्छ। अब यो परिस्थितिले मान्छेलाई चिनाउने हो। अहिलेको सन्दर्भमा अहिलेको नेतृत्व सक्षम छ, योग्य छ भन्ने हामीलाई लाग्छ। तपाईँ एउटा पार्टीको क्याडर मात्र नभएर एउटा समाजको एउटा सामाजिक मान्छे पनि हो, एउटा बौद्धिक मान्छे हो। जुन बौद्धिक मान्छे पार्टीभन्दा पनि माथि आफू रहेको हुन्छ र आफ्नो विवेकहरू प्रयोग गर्ने गर्छ। हो, एउटा पार्टीको सदस्य भएकाले पार्टीका निर्देशन नीति नियमहरू मान्नु फरक कुरा हो, तर सबै कुरा यहाँनिर पार्टी हुँदैन। पार्टी नभइरहँदा तपाईँ एउटा सिङ्गल स्वतन्त्र व्यक्तिको रूपमा रहिरहँदा अहिलेको यो जुन पार्टीको नेतृत्व, जुन अब 10औं महाधिवेशनमा आउने उही अनुहार, उही पुरानै अनुहार, उही प्रतिबिम्बले साँच्चै यो देशको मुहार फेर्न सक्छ र? यो यस्तो छ, कुनै पनि पार्टी अथवा संस्था, सामाजिक संस्थाहरू सबैमा नेतृत्व गरिरहेको एउटा नेतृत्व, त्यसपछि नयाँ र पुरानाको कम्युनिकेसन भयो भने मात्रै पार्टी अगाडि बढ्छ। भोलिको नेतृत्व विकासको निम्ति पनि अब नयाँ अनुहारहरू पनि त्यहाँ जानुपर्छ।
पुरानो नेतृत्व भनेको त्यसले अहिलेसम्म गरेका अनुभवहरू त्यसलाई कार्यान्वयन गर्ने कुरा र नयाँ नेतृत्व विकास गराउने कुरामा लाग्नुपर्छ। त्यसरी लाग्यो भने नयाँ नेतृत्व पनि विकास हुँदै जान्छ र पुरानो नेतृत्वले त्यसलाई व्यवस्थापन गर्दै विस्थापन हुने हो। हजुर, त्यो काम यो नेतृत्वले गर्छ भन्ने मलाई अब लाग्छ। कसरी गर्ला र यहाँनिर कसरी विश्वास गर्न सकिन्छ? किनभने अब 15-20 वर्षदेखि नेतृत्व समाएर रुख समातेर बसेका मान्छेहरू अझै पनि उही दोहोरिँदैछ। नयाँ युवाले नयाँ चाहिँ जोस जागर कसरी प्राप्त गर्छ त्यहाँनिर गएर? यस्तो छ, तपाईँले अलिकति भुल्नुभयो होला, केपी ओली पार्टी एकीकरणपछि जुन खालको पार्टीभित्र विग्रह सुरु भयो, विग्रह सुरु भएपछि उहाँले के भन्नुभएको छ भने ठिक छ महाधिवेशन चाँडो गरौँ, म नेतृत्व छोडिदिन्छु। हजुर, म बस्दिनँ, म सार्वजनिक रूपमा भनेको छु। के अरे चुनावसम्म म प्रधानमन्त्री हुन्छु, त्यसपछि तपाईँहरू तयार हुनुहोस् भनेर भन्दा त्यो च्याप्टर त क्लोज भयो। होइन, त्यसको महत्त्व छ। उहाँले अहिले पनि के भन्नुभएको छ भने उहाँ आफू हुन चाहेको होइन। अहिले चाहिँ यो विग्रह पछि, पार्टी विभाजन पछि उहाँलाई अरू सबै पार्टी कार्यकर्ताले उहाँले अझै एक कार्यकाल तपाईँले नेतृत्व गरिदिनुहोस् भनेको। त्यसो भएर अब त्यसपछि उहाँ फेरि उहाँ उसमा बस्न पनि पाउनुहुन्न। अहिले हाम्रो पार्टीले वैधानिक व्यवस्था के गरेको छ भने 70 वर्ष पुगिसकेपछि कार्यकारी पदमा ऊ बस्न पाउँदैन। एउटा अर्को चाहिँ 2 कार्यकाल एउटा उसमा बसिसकेपछि तेस्रो कार्यकाल एउटा पदमा बस्न पाइँदैन। 10-15 वर्ष नेतृत्व गरेपछि अझै पनि कति बस्नु त्यहाँनिर पनि तपाईँलाई? होइन, 10-15 वर्ष 50औं वर्ष नेतृत्व गरेका इतिहास छन् कम्युनिस्ट पार्टीमा। हाम्रो पार्टीले मात्रै हो यस्तो यो उसको के अरे उमेरको हदबन्दी लागू गरेको हाम्रो पार्टीले मात्रै हो, अरू कुनै पार्टीले लागू गरेका छैन। त्यसो भएर अब नयाँ नेतृत्व विकास गर्दै जाने र नयाँ हस्तान्तरण गर्दै जाने प्रक्रियामा जान्छ। तपाईँ अहिलेको महाधिवेशनलाई ऐतिहासिक महाधिवेशन र एउटा एमालेको जुन चाहिँ मास देखाउने महाधिवेशनको रूपमा लिइरहनु भएको छ, यो महाधिवेशनबाट जनताले के आशा गर्ने, जनताले के पाउने, यो बारेमा पनि भनिदिनुहोस् न। होइन, जनताले एउटा राम्रो योजना, देशको निम्ति योजना निर्माण गर्ने पार्टी आउँदाखेरि त्यसबाट प्राप्त गर्ने उपलब्धि नै जनताले प्राप्त गर्ने हो। जस्तै तपाईँ हामीले देखेकै छौँ नि, योभन्दा पहिलेका सरकारहरूले गरेका काम र विगत सरकारले केपी ओली सरकारले गरेका कामहरूलाई समीक्षा गरेर कमसेकम धैर्यतापूर्वक समीक्षा गऱ्यौँ भने मात्रै पनि यो पार्टी, यो महाधिवेशन, यो नेतृत्वबाट भोलि देशले के पाउँछ भन्ने निष्कर्ष निक्लिन्छ भन्ने मलाई लाग्छ। विकास त यो आफैमा गतिशील छ, यो विकास स्वत हुने कुरा हो, यो समयको माग हो। र विकास सँगसँगै नेकपा एमाले पहिलेदेखि नै ठुला ठुला नारा लायो, जुन विदेशका मरुभूमिमा काम गर्ने ती जोस र जागर ल्याएका युवाहरूलाई स्वदेशमै रोजगारी दिन्छौँ, अब चाहिँ आफ्नै देशमा उद्योग धन्दाहरू खोल्छौँ, देशको मुहार काया पलट गर्छौँ भनेर नारा चाहिँ ठुला ठुला लायो। पानी जहाज चलाउने नारा लियो, रेल चलाउने नारा लियो, जनतालाई आश्वासन दियो, भोट जित्यो, बहुमत प्राप्त गर्यो। करिब 3.5 वर्ष चाहिँ काम गर्दा पनि खासै उपलब्धि चाहिँ त्यति देखिएन। तथापि अन्ततः पार्टी फुटमा गएर चाहिँ टुङ्गियो र अहिले पनि फेरि चाहिँ चुनावमा हामीले विकास निर्माण अरू पार्टीभन्दा फरक ढङ्गले गर्छौँ भन्दा जनताले कति दिन, कति यस्ता झुटा कुराहरू कति दिन चाहिँ पचाउन सक्ने, कति दिन चाहिँ सहन सक्ने? अब यी जुन कुराहरू तपाईँले उठाउनुभयो, नेकपा एमाले उठाएका विषयवस्तुहरू 3 वर्ष 3.5 वर्ष नेकपा एमाले
सत्ता सञ्चालन गर्यो। नेकपा एमाले 3.5 वर्षमा एउटा त तत्काल गर्नुपर्ने कामहरू गर्यो, जुन कामहरू थाती राख्ने त्यसलाई चाहिँ सधैँ चुनावी नारा बनाउने र त्यसलाई अगाडि नबढाउने। हजुर, जस्तै मेलम्ची खानेपानी, अप्पर तामाकोसी, एयरपोर्टहरू, अन्तर्राष्ट्रिय एयरपोर्टहरू, यी सबै सम्पन्न नगर्ने र त्यसलाई चाहिँ चुनावी नारा बनाउने जुन प्रवृत्ति थियो त्यो प्रवृत्तिको अन्त्य गरेको छ हैन। हजुर, त्यसको श्रेय नेकपा एमालेलाई हो। नेकपा एमालेलाई हो, किनभने त्यो थाती राख्ने र त्यसलाई चुनावी नारा गराउने काम चाहिँ एमालेले गरेन, उसले चाहिँ काम गर्यो। र देशभरिका चाहिँ बाटाघाटाहरू देख्नु भएको छ, कसरी चाहिँ व्यवस्थित भए, व्यवस्थापन भयो कि भएन भनेर हामीले सबै खुला आँखाले देख्ने कुरा हो। आज देशभरिका बाटाघाटा भनेर मैले तपाईँलाई एउटा स्थानीय यहीँको नेता भएको हुनाले बुटोलको कुरा गर्न खोज्नुभयो होला। बुटोलको कुरा त मुद्दा मामिला अदालतले सधैँभरि रोकिदिने र हैरान गरेको थियो। अहिले चाहिँ भर्खरै नगरपालिकाले अन्तिम एउटा फैसला गराउन सफल भयो र काम सुरु गरेको छ। अब त्यो कामै गर्न नपाउने सन्दर्भमा अब अदालतबाट हुने अवरोधहरू कति छन् अब तपाईँले देख्नु भएकै छ हैन। अब हाम्रा अझै सिस्टमहरू चाहिँ व्यवस्थित गर्न बाँकी छन् हैन, ती कुराहरू बाँकी छन्। अर्को रह्यो रेल र पानीजहाजको कुरा गर्नुभएको छ तपाईँले। रेलको कुरा डिपिआरको तहमा पुगेको छ। 2 वर्षमा हुने 1 वर्षमा हुने चिज त होइन नि त्यो त। लामो समय लाग्छ। रेल किनियो, देशको बजेट त्यहाँ खनाइयो, त्यहाँ चाहिँ कमजोरी भएको छ। अहिले पहिल्यै त्यो सञ्चालन गर्ने कानुन नबनाइकन त्यो रेल ल्याउँदाखेरि चाहिँ समस्या भएको छ र कानुन त्यहाँ पारित गर्न नदिने, अल्झाएर राखिदिने काम पनि भइरहेछ। आखिर त्यसको निम्ति एउटा यहाँ यो संसदको नेतृत्व पनि आवश्यक हुँदो रहेछ। हजुर हजुर, त्यहाँनिर कति चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली हुँदा जुन रेल ल्याउनु भयो र अहिले पुनः चाहिँ भारतमै थन्किएको छ र त्यो रेल करिब नेपालमा होला अथवा कुनै ठाउँमा थन्किएको छ। त्यो थन्किरहँदा अब त्यसका पाठ पूर्जाले काम गर्न छोडिसके, तर यता चाहिँ अझै कानुन बनेको छैन। यस्ता चाहिँ कुराहरूले गर्दा नेकपा एमालेलाई चाहिँ असर पुर्याउँदैन र भने होइन। यसमा त कानुन निर्माण गर्ने कुरामा ढिलाइ भएकै हो। अब त्यतिखेर कानुन संसदमा दर्ता गरेको पनि 2 वर्ष भइसक्यो। अहिलेसम्म त्यो कानुन अगाडि नबढाउने र त्यसलाई चाहिँ त्यत्तिकै थाती राख्ने काम भएको छ। त्यसले गर्दाखेरि हामीले पनि सदनमा ती कुरा उठाएका छौँ। त्यो रेल कानुन चाहिँ किन अगाडि बढाइएन भनेर पटक पटक उठाइएको छ, तर पनि अगाडि बढाएको छैन। त्यसो भएर त्यस्ता कुराहरूमा आफ्नो मात्रै कुराले राज्य शक्तिमा अथवा संसदमा शक्ति सन्तुलनले पनि काम गर्दो रहेछ। अहिलेको यो विग्रहले त्यसमा पनि काम गरेको छ भन्ने, यो विग्रहको प्रत्यक्ष असर त्यसमा चाहिँ मार परेको छ भन्ने तपाईको आशय हो। त्यहाँ पनि परेको छ। हजुर, हामी महाधिवेशनको सङ्घारमै छौँ, जुन महाधिवेशनको कुरालाई मैले जोड दिन चाहेँ। हजुर, नेकपा एमाले पहिलाका ती महाधिवेशनहरूमा पर्चा पम्पलेट गरेर जताततै झकीझका गर्ने भित्ते लेखनहरू पनि गर्ने गर्थ्यो, तर यसपालि भने कतै पर्चा पम्पलेटहरू देखिँदैनन्, भित्ते लेखनहरू देखिँदैनन्। किन नेकपा एमाले प्रचारै गर्न छोड्या हो कि के हो? होइन, भित्ते लेखन र पर्चा पम्पलेट नटाँसिने भन्ने नै निर्णय भएको छ, निष्कर्ष हो। अब प्रचारको निम्ति विभिन्न मिडियाहरू र के अरे गेटहरू आदि इत्यादि बनाउने कुरा, डिजिटलाइजेसनमा तपाईँहरू जाने चाहिँ कुरो छ। त्यसो भएको हुनाले अब अहिले चाहिँ अब त्यो युग चाहिँ पार भइसक्यो भन्ने हामीलाई लाग्यो। पर्चा पम्पलेट टाङ्ने चाहिँ युग पार भइसक्यो तपाईँले भित्ते लेखन ती त पुराना कुरा भइसके। अब त एकदम डिजिटलको युग। प्रत्येक मोबाइल खोल्दाखेरि चाहिँ प्रचार आउँछ, एउटा टेलिभिजन खोल्दा प्रचार आउँछ,
टिभीमा प्रचार आउँछ, रेडियोमा प्रचार आउँछ। अब त्यो जमानामा अब हामी चाहिँ पुगिसकेका हामी अब डिजिटलाइजेसनमा चाहिँ त्यो जमानामा चाहिँ पुगिसकेका हौँ भने तपाईँको ठाउँमै हो, तपाईँको पार्टीको ठाउँमै हो। प्रत्येक मान्छेको हातमा मोबाइल छ भनेपछि त्यो आवश्यक छैन भन्ने निष्कर्ष हो। हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ र खास गरी तपाईँ एउटा नेकपा एमालेको एउटा क्याडर मात्र नभएर एउटा सल्लाह दिने एउटा सल्लाहकार पनि हो, जुन सल्लाहकारले आज 10औं महाधिवेशनको सङ्घारमा आइरहँदा जाने ती प्रतिनिधिहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? होइन, अब अहिले नीति निर्माण गर्नुपर्ने यो महाधिवेशन छैन, नेतृत्व निर्माण गर्ने हो। नेतृत्व निर्माण गर्दा यो नेपाललाई भविष्यमा हामीले बनाएका योजनाहरू, मतलब एमाले बनाएका योजनाहरू कार्यान्वयन गर्ने सन्दर्भमा सक्षम नेतृत्व निर्माण होस् भन्ने चाहिँ मैले कामना गर्छु। उहाँहरूको प्रतिनिधिको निम्ति केही सल्लाह सुझाव भए? अरू सल्लाह सुझाव के हुन्छ र उहाँहरूले चाहिँ अब अहिले नेतृत्व चयन गर्ने भएको हुनाले नेतृत्व निर्माण गर्दा सक्षम राम्रो नेतृत्व बनाउनुहोस् भन्ने हो। हस्, हामी कार्यक्रमको लगभग अन्त्यमा आएका छौँ र यहाँको व्यस्त समयको बावजुद पनि हाम्रो यो कार्यक्रमलाई स्वीकारेर र आफ्नो व्यस्त समयलाई पनि खातिर राखेर यहाँ आएर जुन नेकपा एमालेको 10औं महाधिवेशनको बारेमा जानकारी गराउनुभयो, यहाँ त्यसको निम्ति यहाँलाई म तथा हाम्रो लुम्बिनी सामुदायिक टेलिभिजनको तर्फबाट हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्न चाहन्छु। धन्यवाद। म पनि मलाई पनि अब आफ्नो विचार, पार्टीको विचार राख्ने जुन अवसर दिनुभयो यसप्रति यहाँहरूप्रति समेत धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सभा तथा नेकपा एमालेका केन्द्रीय सल्लाहकार परिषद सदस्य गोपाल भट्टराई। आजलाई हाम्रो कार्यक्रम यति नै। हाम्रो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिँदै गर्नुहोला। आजलाई म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।